पापीहरूलाई पापदेखि उद्धार गर्नेवाला, धर्ममा आश्रित भएकालाई नित्य पुण्यवर्धन गर्नेवाला, नाना प्रकारका कष्ट क्लेशले आक्रान्त भएका प्राणी मात्रलाई शीघ्र भय मुक्ति दिनेवाला, आफ्नो समस्यादेखि छुटकारा दिनेवाला अनि लौकिक कामना चाहनेहरूलाई समस्त प्रकारका जो चाह्यो त्यो लौकिक कामना र लौकिक छाडेर पारलौकिक सिद्धि चाहनेहरूलाई पारलौकिक सिद्धि पनि दिनेवाला यो अध्यात्म रामायण छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, निश्चित रूपले जे चितायो त्यो सबै कुरा यसको वाचन गर्नाले या श्रवण गर्नाले व्यक्तिलाई प्राप्त हुन्छ। भक्त सकाम छ भने कामनाहरूको पूर्ति र निष्काम भक्त छ वितरागी वैरागी स्वभावको प्रभु प्रेममा मस्त भएर सांसारिक विषय वासनात्मक कुनै पनि लालसा नराख्ने किसिमको विशुद्ध चैतन्य भावद्वारा प्रभु भजन गर्नेवाला प्रभु प्रेमी छ भने उसलाई भगवान रामचन्द्रको प्राप्ति हुन्छ, प्रभु परमात्माको प्राप्ति हुन्छ। यदि भगवान शङ्करलाई इष्ट मानेर तपाईँ रामचरित्रको श्रवण गर्नुहुन्छ भने तपाईँलाई भगवान शङ्करको प्राप्ति हुन्छ, कैलाशको प्राप्ति हुन्छ। यदि भगवतीको भक्त हुनुहुन्छ र भगवान रामको कथा श्रवण गर्नुहुन्छ भने तपाईँलाई आफ्नो भगवतीको मणिदीप प्राप्त हुन्छ। एवं रीतिले जसलाई हजुरहरूले इष्ट भावले मान्नु भएको भए पनि यो कथा सुन्दा केही फरक पर्दैन, तत्त्वतः परमात्मा एउटै हुनुहुन्छ र एउटै मार्गबाट यहाँ व्यक्तिको भाव अनुसार अनेक लाभहरू प्राप्त हुन सक्छन्। त्यस्तो अध्यात्म रामायणको महिमा छ। कामधेनु र कल्प वृक्षले पनि हामीलाई हद से हद किनै दिन सक्लान् र मागेको प्रत्येक कुरा भौतिक कुरा त तिनले दिन्छन्, तर हामीलाई यदि मुक्ति चाहियो भने, हामीलाई परमात्माको दर्शन चाहियो भने त हामीले अध्यात्म रामायणकै शरण लिनुपर्दछ, भागवत आदि सत्शास्त्रहरूकै शरण लिनुपर्दछ। वास्तवमा यस्तो सिद्धान्तले गर्दा यो अध्यात्म रामायण कामधेनु र कल्प वृक्ष भन्दा पनि माथि महिमा भएको सद्ग्रन्थ हो।